सबैजनालाई मेरो युट्युब च्यानल प्रब्लम सर्भर इन नेपालमा स्वागत छ। आज मैले केही नयाँ कुरा अनबक्सिङ र आफ्नो अनेस्ट रिभ्यू गर्न गइरहेको छु। आज मसँग रहेको छ डिसेम्बर 15 मा दराज अनलाइनबाट मगाएको बोयाको M1 मिक। मैले यो साथीहरु डिसेम्बर 15 मा मगाए पनि आज डिसेम्बर 17 मा मेरो हातमा फाइनली आइपुगेको छ। हेरै म यसको अनबक्सिङ गरौँ यो कस्तो रहेको छ। दराजको कभर खोल्नतर्फ लागौँ। यसको प्याकेजिङ चाहिँ यस प्रकारको रहेको छ। नाउ लेट्स ओपन द बक्स। यो रहेको छ बोयाको कालो थैली। थैली भित्र हामीसँग रहेको छ लामो वायर भएको बोयाको मिक। मिक्ससँगै अर्को सानो प्लास्टिकको थैलीमा हामीले यी सामग्रीहरू पाउन सक्छौँ। हेर्न सक्नुहुन्छ तपाईले। साथै यस भित्र रहेको छ बोयाको स्पुन्ज, ब्याट्री, क्यामेरामा लाग्ने ज्याक अनि मिकलाई च्याप्न प्रयोग गरिने क्लिप, अनि फाइनली हाम्रो बोयाको मिक। साथीहरु यो चाहिँ मैले बोयाको M1 मिक प्रयोग गरी बोल्दै छु। कृपया तपाईलाई यो साउन्ड कस्तो लाग्दैछ कमेन्ट गरिदिनु होला। यो मिकको राम्रो पक्ष के रहेको छ भने यसमा तपाईले 6 मिटर लामो वायर पाउन सक्नुहुन्छ, जसले गर्दाखेरि तपाई टाढासम्म गई भोइस रेकर्ड गर्न सक्नुहुन्छ। कसैलाई चाहिँ यो लामो वायर मिलाउन झन्झटिलो हुन सक्छ। तर मिकको सबभन्दा राम्रो कुरा मलाई के लाग्यो भने यसले चाहिँ नोइज क्यान्सलेसन पनि सही तरिकाले गरेको छ। बाँकी चाहिँ यो मिकको ओरिजिनल हो कि डुप्लिकेट हो कसरी छुटाउने भन्ने हामी छिटै युट्युब सर्ट भिडियो ल्याउने छौँ। कृपया हाम्रो यो पहिलो भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद भन्न चाहन्छु।